प्रचण्ड अस्ति मसँग रुनु हुँदै थियो मलाई बोलाएर दुर्गाजी के गरौँ भन्दै हुनुहुन्थ्यो। मैले के भने तपाईँले उहाँलाई भने प्रधानमन्त्रीजी अब तपाईँ त महान मान्छे तपाईँले चलाएको देशमा सुकेका रुखबाट लड्न आँटेको रुख चराले छोडेर उडे जस्तो अर्को रुखमा बसाइ सरे जस्तो तपाईँका देशका जनता त सबै विदेश गइसके कसरी रोक्नुहुन्छ भनेर भन्ने गाउँमा मलामी लास उठाउने मान्छे छैन मलामी जाने मान्छे छैन केपी ओली हेर्नुहोस् त्यस्तै ढाँट। अब प्रचण्डको कुरै नगरौँ शेरबहादुर देउवाको त्यही ओताल होल्याप ल्याप गरिरहेको छ पैसै मात्रै खाएको छ। ल हेर्नुहोस् झलनाथ खनाल हेर्नुहोस् त झलनाथ खनालका हात हेर्नुहोस् त काँचीका पाण्डाका जस्ता छन् ड्याम्म घुस्काएर। हामी माघ 2 गतेदेखि एक्सनमा जाँदैछौँ माघ 2 गते पछाडि हाम्रा मान्छेहरूलाई हाम्रा नागरिकहरूलाई कुनै पनि ब्याङ्कले जवाब दिन्छ भने त्यो ब्याङ्कको म्यानेजरको घरमै गएर त्यसलाई पनि जवाब दिने त्यसको आमाको अगाडि राखेर कुरा गर्ने त्यसको बाउको अगाडि राखेर कुरा गर्ने त्यसको श्रीमतीको अगाडि राखेर कुरा गर्ने हामीले त्यो अभियान ल्याउँदैछौँ। तपाईँहरूलाई काङ्ग्रेसले ऋण तिर्दिन्छ एमाले ऋण तिर्दिन्छ हो रवि लामी छानेले तिर्दिन्छ नआएर तिर्दिन्छु भनेको छ हो रवि लामी छानेले पनि एउटा कुरामा के साथ दिनु पर्यो भने दुर्गाजी तपाईँले उठाएको आवाज ठिक छ तपाईँहरूले ऋण तिर्नु पर्दैन तपाईँहरूले आज एउटा लघुवित्तबाट 1 लाख रुपियाँ पैसा लिँदा हातमा 60,000 मात्रै परेको छ मलाई थाहा छैन हामी जस्तो मान्छे ठाउँमा पुगाइदिन् नि तपाईँहरूलाई अर्को धनी पूर्जा दिन्छ अर्को लाल पूर्जा पाउनुहुन्छ एजुकेटिभ पावर एक्सर्साइज गर्न त यिनीहरूले जानेको रहन्छ। यहाँको सबैभन्दा ठुलो व्यापारीलाई मेरो अगाडि ल्याइदिनु त अनि विज्ञलाई ल्याइदिनुहोस् त के छ उसको हालत रातभरि निन्द्रा लाग्दैन होला छटपटिचमा छ जाँड मात्रै खाएर सुत्या होला रातभरि हो कि होइन मैले देखेको छैन मेरो हस्पिटलमा बेलुका एम्बुलेन्समा लिएर आउँछ एकदम रन्काएर एम्बुलेन्स लिएर आउँछ बिस खाएको भन्छ के भएर भनेर भनेको दिउँसो लघुवित्तको मान्छे आएको थियो बुढाबुढीको झगडा भएको थियो बिस खाइसिन् भन्छ कतिले भन्दा छोराछोरी गई भन पोको बोकेर बाहिर हो कि होइन भन्नुहोस् त तपाईँहरूलाई चित्त बुझेन भने तपाईँहरूलाई पीडा भयो भने मेरो भिडियो हेर्नुहोस् बेलुका हेर्नुहोस् सुत्नुहोस् केही हुँदैन केही हुँदैन। मैले भनेका कुराहरू त तपाईँहरूले युट्युबमा सुनिराख्नुभयो होला त्यही भएर अहिले तपाईँहरू दुर्गा प्रसाईले के भन्छ भनेर सुन्न आतुर पनि हुनुहुन्छ मेरो कुरा सिधा हुन्छ स्ट्रेट हुन्छ मेरो घुमाउने कुरा हुँदैन किनभने म तपाईँहरूसँग भोट माग्न आएको होइन र म नेता बन्न आएको होइन। यो फिक्कल बजारमा आउँदै गर्दा म धेरैचोटि केपी शर्मा ओलीसँग पनि आएको छु अरू नेताहरूसँग पनि आएको छु प्रचण्डसँग पनि आएको थिएँ सबैसँग आएर सबैको वस्तुस्थिति नजिकबाट बुझेर म अहिले किन यो अभियान चलाएँ भन्दाखेरि मैले यो अभियान चलाएन भने त तपाईँहरू कोही पनि नरहने हुनुहुँदो रहेछ तपाईँहरू त बन्धक भइसक्नु भएको छ तपाईँहरूका हात र खुट्टा बाँधिसकेका छ केही तस्करहरूले यो कुरो मैले नजिकबाट बुझेर तपाईँको मैले यो अभियान चलाएँ। दैनिक 40 जना मान्छेले आत्महत्या गर्दै थिए देशमा दैनिक 40 जना मान्छेले तपाईँहरूलाई म सम्झना गराउन चाहन्छु तपाईँहरूकै घर गाउँका प्रेम आचार्यले म गरी खान पाउन मेरो केही उपाय चलेन भनेर रुँदै संसद भवन अगाडि आफ्नो शरीरमा पेट्रोल खनाएर आफैले आगो बालेर तपाईँको चाहिँ नि आत्मदाह गरेको तपाईँहरूलाई थाहा छ कि छैन यो कुरा थाहा छ होइन तपाईँहरूकै छिमेकी हुन् नि हो त्यो घटनाले मलाई धेरैभन्दा धेरै भ्यू ज्यायो र अर्को 3 चेलीहरूले कचन कवलमा लघुवित्त र सहकारीको पीडा खप्न नसकेर एकजना चेलीले 15,000 एकजना चेलीले 40,000 एकजना चेलीले 65,000 त्यो घरको ऋण तिर्न नसकेर लघुवित्त र सहकारी नामकका सामन्तहरूको पीडा खप्न नसकेर एउटै रुखको हाँगामा डोरीको पासो लगाएर आत्महत्या गरेको दिनदेखि म बिउजेको मान्छे हुँ म तपाईँहरूसँग भोट माग्न आएको होइन तपाईँहरूलाई चाहिँ झुक्क्याउन आएको मान्छे होइन र म आफ्नो भएको बाँडेर आफूसँग
रुखो सुखो खाएर दुःख सुख आफ्नो खर्च गरेर म तपाईहरुसँग मैले बुझेका कुरा बुझाउन आएको हो। मैले बुझाउँदाखेरि तपाईहरु उठ्नु भयो भने उठ्नुभयो, उठ्नु भएन भने मर्नुभयो। मेरो स्पष्ट कुरा छ, मलाई तपाईहरुले केही दिनु पनि परेको छैन, मलाई लिनु पनि छैन। मैले त जहिले दिएको छु, तपाईहरु आउनुहुन्छ उपचार गर्ने ठाउँ बनाइदिएको छु। बिएनसी टिचिङ हस्पिटल छ, क्यान्सर हस्पिटल छ, अहिले मेरो 5-स्टार होटल बन्दैछ, स्कुल छ, मलाई सबै कुरा गर्न पुगेको छ। छोरा डाक्टर छ, छोरी डाक्टर छ। मैले अब जीवनमा तपाईहरुको जीवनमा मैले धेरै खाएँ भने 20 बोरा चामल खाउला, म त क्यान्सर सर्भाइभल मान्छे हो। तर मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपालीहरूको स्थिति र यहाँदेखि विदेशसम्मको नेपालीहरूको स्थिति हेर्दाखेरि मेरा आँखाले देखेको कुरा हेर्दाखेरि आज विदेश जस्तो ठाउँमा यहाँबाट लघुवित्त र सहकारीको ऋण तिर्न, किस्ता तिर्नलाई जाने गएका, साउदी र कतार दुबईमा गएका, मलेसिया गएका, कोरिया गएका साथीहरू आज 6,000 भन्दा बढी युवाहरू जेलमा छन्। यो कुरा तपाईँहरूले बुझ्नु भएको छ कि छैन? कति परिवारका मान्छे जेलमा छन्, त्यहाँबाट पठाएको रेमिटेन्स यहाँका तस्करहरूले खाने, अनि त्यो युवाहरूलाई त्यहाँ खाडीमा जेलमा पसेको छ, परेको छ, त्यहाँ जे विदेशमा अलपत्र परेर बसेका छन्। हाम्रा चेलीबेटीहरू कुवेतमा गएर बेचिया छन्, हाम्रा चेलीबेटीहरू दुबई ओमानमा गएर बेचिएका छन्, अनि सबैजना रोएर हिँडेका छन्। सरकार कहाँ छ, नेताहरू कहाँ छन्? तपाईँहरूसँग अनि 5-5 वर्षमा भोट माग्न आउँछन्, तपाईँ फेरि तिनीहरूलाई भोट दिनुहुन्छ। मैले तपाईँहरूलाई भन्दैछु, अघि मैले इलाममा पनि भने, बजारमा होला छ नि एमाले, एमाले ऋण तिर्दिन्छ तपाईँहरूको भने म पनि एमाले भइदिन्छु, काङ्ग्रेसले तिर्दिन्छ भने काङ्ग्रेस भइदिउँला। अहिले रासपा आएको छ, नयाँ रासपा भनेर, रासपाले ऋण तिर्दिनु भयो भने म रवि लामिछानेलाई काँधमा बोकेर हिँड्छु मैले भने। तर तपाईँहरूलाई मुक्ति गराउनु पऱ्यो नि, मुक्ति गराउनु पऱ्यो कि परेन? हिजो मुक्ति गराउने भनेर यी नेताहरू आएका होइन, हामीले जनयुद्ध लडेको हो नि, सैनिक हिरासत बसेको हो, जेल जीवन यापन गरेको हो, सबै कुरा त बिताएको हो। तर आज हामीले के पायौँ भन्दाखेरि यो देशमा गणतन्त्र ल्याएर हामीले सबैभन्दा ठुलो सजाय हामीले नै भोगेका छ। आज यो गणतन्त्रले हामीलाई के दियो तपाईँहरूलाई थाहा छ? गएको हप्ता मात्रै हिजोसम्ममा 3 घटना घट्यो नेपालमा। एउटा के घट्यो, एउटा लिटल बुद्धिला लगेर अब बुद्ध धर्ममाथि प्रहार गरियो। हेर्नुहोस् तपाईँको कसरी गरेछ भने योजना सहित गरेछ 10 वर्षदेखि, हिजो सफल भए पक्रे। बुद्धमाथि पहिला हिन्दूमाथि प्रहार गरियो, पशुपतिमा लगेर क्रिस्चियनलाई अहिले के भन्छ एजुकेटिभ डाइरेक्टर बनाइयो, समथिङ के अरे के, एकजना लक्ष्मी पुनलाई बनाइयो क्रिस्चियनलाई। हिन्दू त सके धर्मनिरपेक्ष भएको दिन, अब हिजोदेखि बुद्धलाई हाने, अब अलिक दिनमा मुस्लिमहरूलाई हान्छ, बुझ्नुभयो तपाईँहरूले? अर्को घटना तपाईँहरूले बुझ्नुपर्ने घटना, हामीले मैले त्यही कुरा भनेको थिएँ, हामीले हिजो 10 वर्ष अगाडि 8 वर्ष अगाडि लोड सेटिङ गरेर 18 घन्टा अँध्यारोमा बसेर माडवाडीहरूलाई उद्योग चलाऊ है भनेर सरकारले बिजुली दियो, त्यो 8 वर्षदेखि तिर्न बाँकी थियो 32 अर्ब रुपियाँ पैसा। बाबा मैले त्यो पैसा उठाएर लघुवित्त र सहकारीको ऋण तिर्देऊ नि, गरिबलाई झुन्निएर मर्न नदेऊ, ती तस्करहरूबाट यो पैसा उठाइदेऊ न भनेर भन्दाखेरि यसो प्रचण्डले के गरे जस्तो गरेका थिए, काङ्ग्रेस एमाले प्रचण्ड फेरि सबै मिलेर कुलमान घिसिङले लाइन काटेर यो पैसा उठाउँछु भनेर लागेका थिए। हिजो गएर चाहिँ नि एउटा गिरिशलाल के भन्ने पूर्व न्यायाधीशको अध्यक्षतामा एउटा कमिटी बनाएर छानबिन आयोग बनाएर तपाईँको लाइन जोडिदिइसके, त्यो पैसा पचाउँछन्। अब कुरा बुझ्नुभयो के, त्यो पचाउनलाई हो आयोग बनेको। मैले के भनेको थिएँ भने त्यो पैसा उठाएर गरिबको पैसा तिर्देऊ न, कमसेकम 7 खर्ब रुपियाँ पैसा तिर्दिँदाखेरि यी गरिबहरूले झुन्निएर मर्नु पर्दैन, यी गरिबका छोराछोरीहरूले बाहिर जानु पर्दैन भनेर मैले पटक पटक भनेको थिएँ। अब तपाईँको
मैले प्रचण्ड सरकारलाई भन्छु, केपी ओलीलाई भन्छु, यहाँबाट शेरबहादुर देउपालाई भन्छु, रवि लामिछाने पनि, तपाईँ पनि अहिले संसदमा हुनुहुन्छ, पश्चिमतिर ठुलो ठुलो कुरा गरेर नहिँड्नुहोस्। तपाईँ यो विषयमा किन कुरा उठाउनु हुँदैन? लघु वित्त र सहकारी ब्याङ्कले 7% लगाएको ब्याज आज 18% लिँदैछ। 3-3 महिनामा उठाउँदा त्यो 46% पुग्छ। जनताका घर जग्गा जमिनहरू लिलाम गरेर सुकुम्बासी बनाइन्छ। त्यसको लागि आयोग किन गठन हुँदैन? आयोग किन गठन हुँदैन त्यसको लागि? कुरा बुझ्नुभयो के? मेरो भनाइ के हो? र अर्को घटना तपाईँहरूले के बुझ्नुहोस् भने, सन्दीप लामिछाने होटलमा गइयो, घुमियो, सबै ठोक गरियो, मैले पहिला पनि भनेको थिएँ। अनि सन्दीप लामिछानेले फोन उठाएन भनेर, अनि 5 महिना पछाडि मुद्दा हालियो जबरजस्ती करेनी गऱ्यो भनेर, हिजो एउटा देश चिनाउने क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई पनि लगेर, एउटा देशको नवरत्न थियो, एउटा देशको मोती थियो, एउटा देश चिनाउने मान्छे थियो, त्यो मान्छेलाई पनि लगेर सिध्याइयो, जेल हालियो। म न्यायाधीशलाई दोषी भन्दिनँ, सन्दीप लामिछानेलाई पनि दोषी भन्दिनँ। यहाँ कस्तो खालको फैसला गरेका छ भने, अस्ति हाम्रो अभियानको चेलीबेटीहरू काठमाडौँमा जाँदाखेरि तपाईँहरूले देख्नुभयो नि, राति नै आएर खेद्न खोजेको, तपाईँहरूलाई थाहा छ नि, आधी लुगामा। त्यसको निवेदन दिँदाखेरि अहिलेसम्म लिएको छैन। तर के भन्छ भने, वर्ष 26 कि गौशाला नामक कि के भन्छ, वर्ष 26 कि गौशाला नाम कि समीक्षा भन्छ। को हो त समीक्षा भनेको? सन्दीप लामिछाने त सन्दीप लामिछाने भयो, समीक्षा भनेको को हो त? उसलाई बाहिर ल्याउँदैन। हेर्नुहोस् हेर्नुहोस् कसरी गरेछ त। सन्दीप लामिछानेलाई पक्रिन सक्ने, तपाईँको लिटल बुद्धलाई पक्रिन सक्ने, कहिले कहिले दुर्गा प्रसादलाई पनि पक्रिन खोज्छ, तर सकिया छैन। कुरा भन्नु होइन, सक्नेले त्यो भुटानी नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाउने मान्छेलाई किन पक्रेन? दिनको 2000 किलो सुन जान्छ भारत, नक्कली नोटको, भारतीय नक्कली नोटको कारोबार हुन्छ यो देशबाट, भारतमा जान्छ, यहाँबाट बङ्गलादेशबाट बनिएर आउँछ, पाकिस्तान बनिएर नक्कली नोट आउँछ, यहाँबाट भारत जान्छ, किन पक्राउ खाँदैन? तपाईँको ललिता निवास भन्ने जुन बालुवाटारको जग्गा राजा महेन्द्रले हिजो किनेको जग्गा बेचेर खाए यिनीहरू सबै मिलेर, त्यसलाई किन पक्राउ गर्दैन? भनेपछि तपाईँहरूले के कुरा बुझ्नुहोस् भने, अन्तिममा तपाईँहरूले स्पष्ट बुझ्नुहोस्, हाम्रा देश अप्रत्यक्ष रूपमा तस्करहरूले चलाएको देश हो, त्यसमा पनि 16 परिवार माडबारी छ, 10 जना नेपाली परिवारका बिचौलियाहरू छन्, र 30 जना नेता छन्, यिनै नेता हुन्। कुरा भन्नुभयो के? त्यसले गर्दाखेरि तपाईँ हामी जुन अवस्थामा पुग्दैछौँ नि, घर जग्गा जमिन राखेर हामीले व्यापार व्यवसायले गर्दैछौँ, तपाईँको चियाखानालाई चाहिँ होटल खोलेको छ, चिया बिक्री हुँदैन तपाईँहरूको, हुन्छ चिया खाने मान्छे बाहिर, जुत्ता दोकान खोलेको छ, जुत्ता लाउने मान्छे बाहिर, प्यान्ट र सर्ट दोकान खोलेको छ, त्यो लाउने मान्छे पनि बाहिर। गएको साल मात्रै 17 लाख देखिनमा 17 लाख देखियो, डाटाले 17 लाख मान्छे यो देश छोडेर गएको देखायो, 1 लाख मान्छेले नागरिकता त्यागेको देखायो, अब म यो देशमा बस्दिनँ भनेर नागरिकता त्यागो, किन त्यागो, किन त्यागो? मेरो कुरा त्यो, म यहाँ संविधान फेर, म भ्रष्टाचारीलाई थुनु, म आएपछि यो गर्छु भनेर आएको होइन। पहिला 21औँ शताब्दीमा अब नागरिकहरूको घाँस बाँस कपासको कुरो छ, यी घरहरू छन् नि सबै लिलाम हुँदैछन्, कसका घर हुन् मलाई थाहा छैन। तपाईँहरूले के बुझ्नुहोस् भने, इलाममा मात्रै 40% दोकान बन्द भइसकेको रहेछ, व्यापार छैन, गाउँमा गाईको दुध बिक्री हुन छोडो, सागको मुठो बिक्री हुन छोडो, छोडै छोडेन, अनि के बेचेर तिर्नुहुन्छ तपाईँले? आफ्नो शरीर बेचेर पनि हाम्रा चेलीबेटीहरूले यो लघु वित्त र सहकारीको किस्ता तिरेको छ, यसको अन्त्य गर्ने कि नगर्ने? मैले यो आवाज उठाएको, कुरा भन्नुभयो। र म व्यापारीहरूलाई के भन्छु भने, खास गरेर उद्योग वाणिज्य सङ्घका साथीहरूलाई, एउटा यो उद्योग वाणिज्य सङ्घ भन्ने छ, एउटा यो नाडा भन्ने छ, अर्को यो ब्याङ्किङ एसोसिएसन सङ्घ बनाएको छ, यसको
यो सिपिफिन भन्छ, अर्को च्याम्बर भन्दो रहेछ, यो चारवटा भनेको तस्करहरू जोगाउने एउटा क्लब रहेछ, यो क्लबको अन्त्य गर्नुपर्छ। हामी माघ 2 गतेदेखि एक्सनमा जाँदैछौँ। माघ 2 गते पछाडि हाम्रा मान्छेहरूलाई, हाम्रा नागरिकहरूलाई कुनै पनि ब्याङ्कले जवाब दिन्छ भने त्यो ब्याङ्कको म्यानेजरको घरमै गएर त्यसलाई पनि जवाब दिने, त्यसको आमाको अगाडि राखेर कुरा गर्ने, त्यसको बाउको अगाडि राखेर कुरा गर्ने, त्यसको श्रीमतीको अगाडि राखेर कुरा गर्ने, हामीले त्यो अभियान ल्याउँदैछौँ। हामी पनि माघ 2 गते पछाडि एक्सनमा जाँदैछौँ। हामीले पनि तिमीहरूको जस्तै सङ्गठन बनाइसक्यौँ। 1 वर्षको पिरियडमा 21 लाख सदस्य बनाइसक्यौँ। अब हामी मजबुत भएर भिड्ने तयारी गर्दैछौँ, किनभने हामीलाई पहिला नागरिक जोगाउनु छ। नागरिक रह्यो भने राष्ट्र रहन्छ। म तपाईँहरूलाई यी छिमेकी मुलुक सिक्किमको कुरा सुनाउँछु। सिक्किममा यस्तै भएको, यस्तै आज हाम्रो सिक्किम विलय हुने बेलामा हाम्रो देशमा जे भएको थियो त्यस्तै भएको थियो अरे। आज सिक्किमका मान्छेसँग पैसा छ, पहिचान छैन। नेपाली हुँ भनेर हिँड्छन् तर दोस्रो दर्जाका भएर हिँडेका छन् भारतमा। आज हामी यो देशमा हाम्रो सम्पत्ति हुँदाहुँदै पनि ब्याङ्क, हेर्नुहोस्, लघु वित्त सहकारी ब्याङ्क, फाइनान्स, डेभलपमेन्ट ब्याङ्क, इन्सुरेन्स, री इन्सुरेन्स, अनि त्यो रेटिङ गर्ने एउटा संस्था हुन्छ, त्यो स्टक एक्सचेन्ज, सबै मारवाडीलाई, दलाललाई जिम्मा लगाएर अनि त्यो ब्याङ्कमा भएका घर जग्गा जमिन सबै धितो राखेर अनि हामी हिँडेका छौँ। अहिले त यिनीहरूले के गरिरहेको छ त मलाई थाहा छ, सबै गैर ब्याङ्किङ गर्दै राम्रो। यो घर कसको हो मलाई थाहा छैन, तर यो अलिक दिनमा ब्याङ्कको नाममा जान्छ। यो चोकमा छ नि, राम्रो छ होइन, यो हेरिरहेको छ किनभने उनीहरूलाई चलाउन चाहिन्छ। त्यसले गर्दाखेरि काठमाडौँका, भनौँ नेपालका राम्रा चिज जति सबै मारवाडीलाई चाहियो। न 1761मा भारतमा ब्रिटिसहरू नि व्यापार गर्न भनेर आएका थिए। अन्तिममा 250 वर्ष भारतलाई शासन गरेर गए। कसरी गए ब्रिटिसहरूले भन्दाखेरि, त्यहाँ बङ्गालमा गएर हेर्नु होला, बङ्गालीहरूलाई रिक्सामा रिक्सा तान्ने बनाएर गए। कोही कलकत्ता गएर देख्नु भएको छ कि छैन? छ होइन? यहाँ पनि नि तपाईँको 1900 कतिमा यिनीहरू आएका, आजभन्दा 45 वर्ष आएका हुन्, आजभन्दा 45 वर्ष आएका हुन्। यहाँ बर्माबाट लखेटिएका मारवाडीहरू व्यापार गर्दैछन्, अघोषित रूपमा उनीहरूले शासन चलाउँदैछन्। त्यो शासन नचलाएको थियो भने नि त्यो लाइन काटेको लाइन जोडिँदैन थियो बिजुलीको, कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि नि तपाईँ, हामी सबै बदुवा मजदुर हौँ। त्यसले गर्दाखेरि अहिले दुर्गा वर्ष, मैले पोहोरको साल यो अभियान सुरु गर्दाखेरि माफिया हो दुर्गा वर्ष, आफ्नो भन्थे, आफ्नो ऋणको लागि भन्थे। मेरो ऋणको लागि चिन्ता गर्नु पर्दैन, मेरो प्रशस्त सम्पत्ति छ, मैले धितो राखेको छु, धितो राखेर दिएको, मेरो अनुहार हेरेर दिएको होइन। मैले भनिरहेको छु के भन्दाखेरि, 7%मा लिएको ब्याज तिमीले आज 18% किन पुर्याएको? मेरो कुरा त्यहाँ हो, मेरो कुरा त्यहाँ हो, कुरा मेरो नराम्रो होइन। अनि यहाँ मैले केही सुन्छु, यहाँ ब्याङ्कका म्यानेजरहरू भन्छन्, अरे दुर्गा प्रसाईको अभियानमा लागेको छौ, तिर्दिहाल्छ नि त्यसले। यिनीहरूलाई एउटा कुरो के भन्छ भने, दुर्गा प्रसाईले हो तिर्दिन्छ, तिमीहरूले अहिले धनी पूर्जा राख्दै गर, दुर्गा प्रसाईको अभियान सफल भएर दुर्गा प्रसाई ठाउँमा पुग्यादेखि तिमीहरूको धनी पूर्जा तिमीहरूको गल्लीमा हुन्छ। नयाँ भूमि सुधार मन्त्री आउँछ, नयाँ प्रधानमन्त्री आउँछ, त्यसले नयाँ धनी पूर्जा दिन्छ, जग्गा फुकुवा भएको दिन्छ। मलाई थाहा छैन देश कसरी चलाउनु पर्छ भनेर, सम्पत्ति जति मारवाडीलाई दिने, अनि हाम्रा नेपालीका छोरा गएर मारवाडीको गुलाम भएका छ। ल, कुन कानुनमा, कुन उसमा, संविधानमा लेखेको छ धितो राखेर ऋण दिएको छ, अनि त्यस पछाडि गएर दोकानको सामान पनि उठायो। अस्ति कपनमा दोकानको सामान उठाउने बित्तिकै हाम्रो टिम गएर 12 बजाइदिएर त्यो सामान फिर्ता गरायो, 12 बजाएर त्यो सामान फिर्ता गराइदियो काठमाडौँमा। र तपाईँहरूलाई एउटा कुरा के भन्दैछु नि, मङ्सिर 7 गते त मैले कास्टिङ, हामीले त कास्टिङ मात्रै देखाएको हो, फिल्म त फागुन 1 गतेदेखि राजा सहित बाटोमा उत्रिँदा थाहा हुन्छ, राजा सहित बाटोमा उत्रिँदा थाहा हुन्छ फिल्म।
यहाँ को एमाले छ मलाई मतलब छैन, को काङ्ग्रेस छ मलाई मतलब छैन, को माओवादी छ मलाई मतलब छैन, राप्रपा छ मलाई मतलब छैन। मलाई मतलब के को कुरा छ भने यो भुइँ मान्छे र सर्वहारा वर्गको ऋण मिना हुनु पर्यो, ऋण मिना हुनु पर्यो। मेरो अरू कुरा त्यति हो। तपाईँहरूलाई भन्यो न तपाईँहरूलाई काङ्ग्रेसले भोट ऋण तिर्दिन्छ, एमाले ऋण तिर्दिन्छ, हो रवि लामिछानेले तिर्दिन्छ न आएर तिर्दिन्छु भनेको छ। हो रवि लामिछानेले पनि एउटा कुरामा के साथ दिनु पर्यो भने दुर्गाजी तपाईँले उठाएको आवाज ठिक छ, ठिक छ, तपाईँले उठाएको आवाजमा म के सम्बोधन गर्न चाहन्छु भने यो आयोग बनाउनु पर्यो तुरुन्त र छानबिन गर्नु पर्यो भनेर भन्नु पर्यो। तपाईँहरूले ऋण तिर्नु पर्दैन। तपाईँहरूले आज एउटा लघुवित्तबाट 1,00,000 रुपियाँ पैसा लिँदा हातमा 60,000 मात्रै परेको छ, मलाई थाहा छैन 60,000 को आज 15 वर्ष नि तपाईँको चाहिँ नि कसरी लिएको छ तपाईँको भन्दाखेरि 13 महिनाको 1 वर्ष बनाएको छ हो यिनीहरूले, 28 दिनको महिना बनाएको छ यिनीहरूले, यसरी पैसा लुट्या छन्। यिनीहरूको लघुवित्तको सेयर नि तपाईँको 5,500 पुग्यो एक किताको, कसरी पुग्यो? तपाईँहरू जस्ता गरिब लुटेर पुगेको। आज मैले अभियान चलाइदिएपछि त्यो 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 सेयर 1,600 आएको छ, त्यो सेयर 0 आउनुपर्छ, 0, अनि मात्रै तपाईँहरू बाँच्नुहुन्छ। तपाईँहरू कसैले पैसा नतिर्नुहोस्, केही हुनेवाला छैन, यो धरती कसैले लाँदैन, घर नचोड्नुहोस्। हामी जस्तो मान्छे ठाउँमा पुगादिन् नि, तपाईँहरूलाई अर्को धनी पुर्जा दिन्छ, अर्को लाल पुर्जा, अर्को लाल पुर्जा पाउनुहुन्छ। एजुकेटिभ पावर एक्सर्साइज गर्न त यिनीहरूले जानेको रहन्छ। त्यही भएर प्रचण्ड अस्ति मसँग रुनु हुँदै थियो, मलाई बोलाएर दुर्गाजी के गरौँ भन्दै हुनुहुन्थ्यो। मैले के भने तपाईँले उहाँलाई भने प्रधानमन्त्रीज्यू, अब तपाईँ त महान मान्छे, तपाईँले चलाएको देशमा सुकेका रुखबाट लड्न आँटेको रुख चराले छोडेर उडे जस्तो, अर्को रुखमा बसाइ सरे जस्तो तपाईँका देशका जनता त सबै विदेश गइसके, कसरी रोक्नुहुन्छ भनेर भन्दै। गाउँमा मलामी लास उठाउने मान्छे छैन, मलामी जाने मान्छे छैन। म अस्ति सन्दकपुर भन्ने एउटा गाउँका गाविसमा गएको, जम्मा त्यहाँ मान्छे भेला भएका यति नै हुन हौ यो गाउँपालिकाका मान्छे भन्थे, सबै दाँत फुसिएका बुढाबुढी मान्थे। ल हेर्नुहोस्, डिप्रेसन, प्रेसर, सुगर, अनि यहाँ म एमाले म काङ्ग्रेस भनेर हिँडेका छन्। यहाँ राम्रैको म युवा सङ्घ धोती खुस्केर गइसक्यो, लाज हातले छोपेर नि, मैले आज प्यान्ट लगाएर जिन्स प्यान्ट लगाएर हिँडेर हिँडेको छु जस्तो के कुरा गरे होला। म भन्दैछु मेची अञ्चलमा सबैभन्दा बढी रोजगारी सिर्जना गर्ने मान्छे म हुँ, मैले 5,000 मान्छेलाई रोजगारी दिएको छु। कुरा भन्नुभयो के, म 14 करोड रुपियाँ तलब खुवाउने मान्छे यहीँ जिउँदो छु। मैले आज एउटा भैँसीबाट सुरु गरेको, दुःख गरेको हो। आज मैले दुःख गरिबको पीडा बुझेको छुइनँ। हामीले जुन विश्वास र जुन इमानसँगले जुन धर्मसँगले चाहिँ यिनीहरूलाई हामीले साथ दिउँ। झलनाथ खनाल हेर्नुहोस् त, झलनाथ खनालका हात हेर्नुहोस् त, काँचीका पाण्डाका जस्ता छन्, ड्याम्म घुस्काएर। केपी ओली हेर्नुहोस् त्यस्तै ढाँट। अब प्रचण्डको कुरै नगरौँ, शेरबहादुर देउवाको त्यही ओताल होल्याप ल्याप गरेको छ, पैसै मात्रै खाएको छ। ल हेर्नुहोस् के गरेको, यो भनेको क्या मैले गरेको के हो, गरेको के हो नेपाली जनतालाई। र एउटा कुरा मैले पटक पटक भनेको छु, तपाईँ हामी नेपाली होइन रहेछौँ, नेपाली भएको देशमा यस्तो हुँदैन थियो, नेपाल आमा रोइरहेको छ, तपाईँ हामी चुप लागेर बसिरहेछौँ सबै, हामी कोही माओवादी, कोही एमाले, कोही काङ्ग्रेस, कोही राप्रपा, अब त अलिकति थपिएर रासपा, अब अर्को कुन चाहिँले कुन दल खोल्ने हो त्यो। पहिला नेपाली झन्डामा नेपाली भएर आउनुहोस्, नेपाली भएर आउनुहोस्। अब यी विभिन्न पार्टीका नि यी झन्डाहरू फ्याँक्नुहोस् र हरेकले कमसेकम एउटा झन्डा कति पर्छ, एउटा झन्डा 300 पर्छ होला, एउटा झन्डा आज नेपालको झन्डा किनेर आजदेखि सुरु गर्नुहोस् अभियान लाउनलाई, नेपालप्रति समर्पित भएर नेपाली बन्नुहोस्। पहिला नेपाली नभएको कारणले हामीलाई आज हेपेको, हाम्रो धर्ममाथि प्रहार भयो, हाम्रो संस्कृतिमाथि प्रहार भयो, हाम्रो सम्पत्तिमाथि प्रहार भयो। तपाईँ हामी त अब सुकुम्बासी हौ, सुकुम्बासी हौ, यहाँको सबैभन्दा ठुलो व्यापारीलाई मेरो अगाडि ल्याइदिनु त, विकलको म कुरा गर्छु,
अनि विज्ञलाई ल्याइदिनुहोस् त, के छ उसको हालत? रातभरि निन्द्रा लाग्दैन होला, छटपटिचमा छ, जाँड मात्रै खाएर सुत्यो होला रातभरि, हो कि होइन? मैले देखेको छैन मेरो हस्पिटलमा बेलुका एम्बुलेन्समा लिएर आउँछ, एकदम रन्काएर एम्बुलेन्स लिएर आउँछ, बिस खाएको भन्छ के भएर भनेर भनेको, दिउँसो लघु वित्तको मान्छे आएको थियो, बुढाबुढीको झगडा भएको थियो, बिस खाइसिन् भन्छ कतिले भन्दा छोराछोरी गई भन पोको बोकेर बाहिर, हो कि होइन भन्नुहोस् त? अब यसले गर्दाखेरि तपाईँहरूले, तपाईँहरू काङ्ग्रेस एमाले माओवादी के हो अब तपाईँहरू भन्नुहोस् त? आजदेखि आजदेखि नेपाली होइन हो, पहिला नेपाली हुनुहोस्, यो झन्डालाई समाउनुहोस्, पहिला यो झन्डालाई प्रकट गर्नुहोस्, नेपालको माटो समाउनुहोस् दुर्गा वर्ष यस्तै पवित्रबाट। म माता दुर्गाको भक्त हुँ, तपाईँहरूलाई मैले भन्नुपर्दा यो तल पाथिभारामा मूर्ति ल्याएर मैले राखेको थिएँ कुनै दिन, तपाईँहरू आज सायद जानुहुन्छ होला, ढोग्नुहुन्छ होला, मैले हरेक ठाउँमा म माताको कसम खाएर भन्छु तपाईँहरूसँग म आएको होइन, मलाई केही चाहिँदैन, तपाईँहरूले के दिनुहुन्छ? म तपाईँहरू छ छक्किएर, ऋणदेखि बाहेक केही छैन, केही छैन, म तपाईँहरूलाई बचाउन चाहन्छु, म नेताहरू जस्तो त्यो ललिपप देखाउन आएको होइन, कुरा भन्नुभयो? तपाईँहरूले फागुन एक गतेदेखि हामीले वृहत कार्यक्रम गर्दैछौँ, त्यो कार्यक्रममा हाम्रो फिकल बजार तपाईँहरूले बन्द गराउनुहुन्छ कि हुँदैन? हाम्रो कार्यक्रम नसकिन्जेलसम्म गर्दै होइन, यहाँ उद्योग वाणिज्य सङ्घको हुनुहुन्छ कोही अध्यक्ष? फिकल उद्योग वाणिज्य सङ्घको खोइ कहाँ हुनुहुन्छ? हो उहाँ आउनु हुँदैन, उहाँहरूकै हालत छ, कति दिन लुक्नुहुन्छ? उहाँहरूको धोती खुस्किएर गइसकेको छ, कुरा बुझ्नु भएन? अब अरू नधेर नभनौँ, अरू धेर भन्नै पर्दैन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने पहिला नेपाली बन्नुहोस्, नेपाल जोगाउँ। मैले पटक पटक भनेको छु, मैले भनेका कुराहरूलाई कहिले कहिले बङ्ग्याउँछन्, तर तपाईँहरू नबङ्गिनुहोस्, मेरो स्टेट हुन्छ कुरा। म त हेर्नुहोस् क्यान्सर सर्भाइभर मान्छे हुँ, म कति बाँच्ने हुँ, मलाई साह्रै पीडा भएर म घरबाट निस्केर हिँडेको मान्छे हुँ, तर म तपाईँहरूलाई मुक्ति गराउँछु। यो व्यवस्था परिवर्तन नभइएन भने त नि तपाईँ हाम्रा यी घर जग्गा जीवन, तपाईँ हाम्रो अब दुई वर्ष पछाडि सुकुम्बासी भयो हुनु भएन, सबैको बाटाको बास हुन्छ, भइसक्यो होइन? तर तपाईँहरूले घर नछोड्नुहोस्, बिस नखानुहोस्, बिस नखानुहोस्। तपाईँहरूलाई चित्त बुझेन भने, तपाईँहरूलाई पीडा भयो भने मेरो भिडियो हेर्नुहोस्, बेलुका हेर्नुहोस्, सुत्नुहोस्, केही हुँदैन, केही हुँदैन।